चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा 151 उद्योगहरूमा 40 अर्ब 73 करोड रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। गत वर्षको यही अवधिमा करिब 196 उद्योगका लागि 14 अर्ब 16 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको थियो। यो 6 महिनाको अवधिमा उद्योग संख्या घटे पनि लगानी भने करिब 26 अर्ब रुपियाँले बढेको उद्योग विभागको तथ्याङ्कले देखाउँछ, जुन गत वर्षको तुलनामा 200% बढी हो। सबैभन्दा बढी पर्यटन क्षेत्रमा 8 अर्ब 7 करोड रुपियाँ बराबरको 60 उद्योगहरू दर्ता भएको छ। त्यस्तै सेवा क्षेत्रमा 6 अर्ब रुपियाँ बराबरको 39 उद्योग दर्ता भएका छन्। विदेशी लगानीको प्रतिबद्धता बढे पनि उद्योग विभाग अन्तर्गतका अर्ब रुपियाँ माथिका परियोजनाहरू अहिले 3 मात्रै छन्। ऐन अनुसार 6 अर्ब रुपियाँ भन्दा कम पुँजी भएको विदेशी लगानीका परियोजनाहरू उद्योग विभाग अन्तर्गत पर्दछ। विभागका अनुसार 10-20 करोड रुपियाँ पुँजी भएका 37 उद्योग दर्ता भएका छन् भने 50 करोड रुपियाँ सम्मका विदेशी लगानीका 34 उद्योगहरू दर्ता भएका छन्। 5 करोड विदेशी लगानी लिएर आउने उद्योग प्रोजेक्टहरूबाट खास गरी उद्योगहरूमा पनि बढी जसो चाहिँ टुरिज्म सेक्टरमा छ, त्यसपछि म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टर, त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा छ। अब यसले के देखाउँछ भने जस्तै भिजिटियर 2020 हामीले मनाउँदैछौँ, त्यसको लागि पनि अलिकति नेपालमा पर्यटनको पनि सम्भावना बढी देखेको हुन सक्छ। विदेशी लगानी सम्बन्धी कानुनमा सुधार, एकल बिन्दु सेवा केन्द्र सञ्चालन आएसँगै लगानीकर्ताहरूका लागि उद्योग दर्तादेखि अन्य प्रक्रिया सहज भएकाले लगानीमा वृद्धि देखिएको हो। ऐन अनुसार विदेशी लगानीका 5 करोड रुपियाँ भन्दा माथिका उद्योग मात्र दर्ता हुन्छ। त्यो लगानी सम्मेलन गऱ्यौँ, धेरै दाता मुलुकहरूलाई नेपालमा चाहिँ लगानीको लागि हामीले ओपनली आह्वान पनि गऱ्यौँ। त्यो कारण र एउटा पोलिटिकल चाहिँ स्थिरता स्ट्याबिलिटीको कारणले, पोलिसीमा पनि स्ट्याबिलिटी आउने भएको कारणले पनि लगानीकर्ताहरू नेपालमा आएको देखिन्छ। हाल विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 नियमावली आउने क्रममा छ। नियमावली मार्फत उद्योग दर्ता गर्दा नै 70% पुँजी भित्र्याउने पर्ने व्यवस्था गर्न लागिएको छ। यसले लगानी प्रतिबद्धता गर्ने तर लगानी नल्याउने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्योग विभागको तर्क छ।